बैंकिङ सेक्टरलाई इफेक्ट पारिसके हो कि बैंकिङ सेक्टरलाई इफेक्ट हुन बाँकी छ सर? बैंकिङ कोअपरेटिभको जुन जुन चक्रहरू बिग्रेको छ यसले दोहोरो नै काम गरेको छ। कयौं बैंकलाई अप्ठ्यारो पारेको छ भने कयौंलाई सजिलो पनि पारेको छ। डिपोजिटको मामलामा सजिलो बनाइदिएको छ। मानिसहरूले कोअपरेटिभहरू चाहिँ भाग्यो, सरकारीहरू चाहिँ भाग्यो भन्ने हिसाबले सरकारीमा जाने पर्ने पैसाहरू चाहिँ निक्षेपको रूपमा जानुपर्ने पैसा चाहिँ बैंकहरूमा आएको छ। उहाँहरूले डेलीमा ब्यालेन्स चाहिँ गरिदिनुहुन्छ, बचत चाहिँ गरिदिनुहुन्छ, डिपोजिट गरिदिनुहुन्छ घुम्तीमा आउँदाखेरि चाहिँ। तर एकमुष्ट भयो 15 दिन वा 20 दिन वा 1 महिनामा वा 1.5 महिना भने एकमुष्ट पैसा चाहिँ झिकेर फेरि बैंकतिर सार्नुहुन्छ व्यापारी वा जो निक्षेपकर्ताहरूले। त्यसकारण बैंकको डिपोजिट चाहिँ बढेर सरकारीको चाहिँ घटिरहेको छ। यसमा राज्यको पनि केही दोष छ। बैंक वित्तीय संस्थाले अलिक ठुलो कर्पोरेट ट्याक्स तिर्छन्, तर यी सरकारीहरू चाहिँ अलिक थोर तिर्छन्। र पनि बैंक वित्तीय संस्थालाई चाहिँ कुनै बेला पैसाको सङ्कट पर्यो भने राष्ट्रिय बैंकले बचाउँछ। तर सरकारीहरूलाई चाहिँ राम्रो गर्दा गर्दै पनि केही मिस्टेक हो वा एकको कारणले त्यो बिजनेसमा आएको सङ्कटले सम्पूर्ण चेनहरू चाहिँ भत्किन चाहिँ सक्छ। एउटा राम्रो गर्ने अर्को नराम्रो गर्ने सरकारी छ भने नराम्रो गर्ने सरकारी पहिला बिग्रेर त्यसकै स्याले छोएर राम्रो सरकारलाई पनि बिगार्न चाहिँ सक्छ। अर्थात् सरकारीमा आफै हिसाब गर्ने भए 10% पैसा मात्रै राखेको हुन्छ, बैंकसँग चाहिँ 20% जति नगद हुन्छ हैन। अहिले त बैंक वित्तीय संस्थासँग 30% जति क्यास भयो टोटल डिपोजिटसँग तुलना गर्ने भए उनीहरूसँग भएको पुँजी पनि छ। तर एउटा बैंकमा अहिले पनि 30% भनेपछि लगभग उहाँहरूले त्यो बैंकको डिपोजिटको लगभग 90% चाहिँ झिक्न खोज्नु भने कुनै पनि बैंकले तिर्न सक्दैन। सरकारीहरूको पनि आफ्नो 10% मात्रै हुन्छ। तर त्यहाँ सरकारीको बैंकलाई अहिले पनि 40% पनि झिक्न सक्दैन बैंकहरूको पैसा भन्न खोजेको मैले। 40% डिपोजिट झिक्यो भने पनि बैंकहरू आफै धरमर हुन्छ। तर त्यसमा राष्ट्रिय बैंकले रेस्क्यु गर्छ। यो सरकारहरूलाई चाहिँ रेस्क्यु गर्न निकाय छैन। उनीहरूले 15% पैसा मात्रै नगद झिक्न सक्यो भने त्यसको सिस्टमै सबै सकिन्छ। उनीहरूसँग 10% नगद लिएर बसेका हुन्छ। त्यसकारण डिपोजिटको लागि सरकारी बैंकलाई बेनिफिटै भयो। तर फेरि ऋणको मामलामा भए बैंकलाई फेरि घाटा भयो कि सरकारले एकै दिनमा पनि ऋण दिन्थे र छिटो पनि ऋण दिन्थे र व्यक्तिगत चिन्जान हुन्थ्यो। त्यस्तो पैसाले कहिलेकाहीँ व्यक्ति वा व्यापारी नाफा घाटा भएको बखत वा कुनै व्यापार नभएको बखत बैंक वित्तीय संस्थाको ब्याज तिर्न चाहिँ सरकारीबाट पैसा लिएर बैंक वित्तीय संस्थाको ब्याज चाहिँ तिर्थे। यस्तो को लागि चाहिँ फेरि बैंकलाई बेनिफिट थियो। आज सरकारले पनि मानिसलाई ऋण दिन नसक्दाखेरि बैंकलाई पनि नोक्सानै भएको छ कि सरकारीमा दिएको ऋणको पैसाले बैंकको ब्याजहरू किस्ताहरू तिर्नलाई पैसा हुन्थ्यो र फेरि अर्को व्यापारी वा विदेशले फेरि घुमाउँदाखेरि ती पैसाहरू चाहिँ फेरि सरकारीको चाहिँ आउँथ्यो क्या। अहिले त जग्गा जमिन स्टकको भाउ धेरै घटेको हैन। अब पीको आधारले भोलिको दिनमा आज त खराब ऋण बढेर हैन इपिएसहरू देखेन होला, तर भोलिको हिसाबले हेर्ने भए त शेयरहरू धेरै सस्तामा छन् हैन। समग्र अर्थतन्त्र बिग्रियो भने त त्यस्तो कन्ट्री रिस्कमै पर्यो। त्यो कन्ट्री रिस्कमै पर्यो स्टक मार्केटको हैन। अब बैंक पनि बिग्रिनु, सरकारी पनि बिग्रिनु, इन्सुरेन्स बिग्रिनु, हाइड्रो बिग्रिनु चाहिँ कन्ट्री रिस्क हो। सरकारी पनि सुध्रियो र राम्रो भने बैंकहरूलाई पनि बेनिफिट चाहिँ हुन्छ। अहिले चाहिँ निक्षेपको लागि चाहिँ फाइदा भएको छ बैंकहरूलाई। निक्षेपको जाने क्रममा चाहिँ त्यो बैंकहरू सरकारीको निक्षेप पनि बैंकमा गएर देखिएको छ हैन। रिपेमेन्टको रूपमा चाहिँ सरकारी बिग्रिँदा बैंकलाई पनि घाटा छ। त्यसकारण दोहोरो भूमिका चाहिँ छ। समग्र सरकारीहरू पनि राम्रो भएको भए चाहिँ अर्थतन्त्रलाई राम्रो गर्थ्यो। तर सरकारीका सञ्चालक र मालिकले आफै शेयर वा आफै घर जग्गा वा आफै भित्र मात्रै व्यक्तिगत रूपमा सरकारी चलाएका रहेछन् भने त्यस्तो सरकारीलाई चाहिँ इफेक्ट परेको चाहिँ हुन सक्छ। हस्, धन्यवाद। हेलो सुभाष सर, नमस्कार। नमस्ते। भोलि त बजार बढाउने भन्छ नै केटाहरूले, के हो कुरा सर? भोलि त बजार बढाउने भन्छ नै केटाहरूले।
खुरापाती भने चापागाईजी आउनुभयो हजुर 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 खुरापाती राख्नु भएको छ ठिकै छ मुकुन्दजीलाई अर्को पनि हो आइएमएफले हाम्रो ब्याङ्कहरूलाई नेपाली अडिटर राखेरै 2024 मा चाहिँ हेर्ने भएको चाहिँ छ है त्यो सबै ब्याङ्कले डलर रूपमा एकाउन्ट राख्ने र आइएमएफले एकपल्ट अडिट पनि हेर्नु पर्यो ब्याङ्कहरूको भनेर 10-8 ब्याङ्कहरूको चाहिँ 2024 मा नेपालको अडिटर राखेर हेर्छ आइएमएफ पनि आउन चाहिँ तर नेपालको अडिटरलाई नै विशेष गरी काम राखेर हेर्छ कि साँच्चै भन्यो भए कयौं देश अनुसार चाहिँ नेपालका ब्याङ्कहरू चाहिँ एकदम दह्रो रहेछ तर त्यो भित्र दह्रो छ कि छैन यो बाहिर देखाउटी मात्रै दह्रो भएको हो कि भित्र पनि मजबुत छ भन्ने कुरा चाहिँ दक्षिण एसियामा हामी एनपिएलमा त यत्रो बिग्रिँदा पनि माथि राम्रै पोजिसनमा रहेछौँ भने मतलब घटी पोजिसन रहेछ दक्षिण एसियाको लागि यो ठिक छ कि छैन भनेर चेक चाहिँ आइएमएफले गर्ने नै रहेछ आज एकजना ब्याङ्कको सिओसँग गफ भएको थियो होइन हाम्रै अडिटर मार्फत तर ऊ मोनिटरिङको टपमा बसेर 2024 मा चाहिँ ब्याङ्कहरूलाई हेर्ने भएको छ त्यसले पनि तपाईँहरूलाई सेयरको बारेमा चाहिँ बेनिफिटै हुन्छ होला भन्ने कुरा चाहिँ गर्थ्यो नमस्ते यस्तो के जस्तो कि लङ टर्म पर्सपेक्टिभबाट ब्याङ्क इन्सुरेन्स भनिन्छ नि हामीले त्यस्तै तरिकाले कि अब यही तरिकाले यसै ट्रेड हुने यसै कम्पनी माथि गइराख्ने सम्भावना कस्तो हुन्छ यो पनि हुनसक्छ नि होइन सर सधैँ यही मात्र बढिराख्ने कि अब ती हाइक्याप बढ्दा नि यो पनि बढ्ने अहिले माथि जाने हुन सक्ने सम्भावना कस्तो छ अब पास्ट हिस्ट्रीबाट हेर्ने भए त सबै कम्पनीले पर्फर्म गरेको छ अगाडिका जुन कम्पनीले डोमिनेट सेक्टर छ त्यसपछि त्यो कम्पनीहरू अर्को पल्ट चाहिँ राम्रो पर्फर्मेन्स चाहिँ बजारमा देखाएको चाहिँ छ हाम्रो इतिहासमा हेर्ने भए यो पल्टको बुलमा चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ डोमिनेट सेक्टरको रूपमा भयो र यो बेर कालखण्डमा पनि डोमिनेट ठाउँमा चाहिँ रहेको चाहिँ छ अब आउँदा बुलमा कस्तो गर्छ कसरी गर्छ त्यो चाहिँ म भन्न सक्दिनँ अब मानिसहरूले कतापट्टि इन्भल्भ हुन्छन् भन्ने हो तर एउटा उदाहरण जहिले भनेछ दुईटा पोखरी छन् एउटा कोर र एउटा सफामा 3-4 जना मात्रै छन् तर फोरमा चाहिँ 80-90 जना छन् भने शेयर बजारको लागि चाहिँ फोरै पोखरीमा जानुपर्छ है भन्छ कि अब यो यसको भनाइ बुझ्नु होला जहाँ मान्छेहरू भिडभाड गर्छन् भने स्टक मार्केटमा पैसा कमाउनु पर्यो भने त्यतितिर जानुपर्छ भन्छन् अब त्यो चाहिँ बुझ्नु पर्यो त्यसको लागि स्टप लस प्रफिट को लागि टार्गेट यी सबै रणनीतिहरू बनाएर चाहिँ जानु पर्यो फोरमा जाँदाखेरि हैन अब सफा पानीमा त थोरै मान्छे छन् भने त्यहाँ चाहिँ फोहोर पानीमा चाहिँ डुब्न दिँदैनन् भन्छ फोहोर पानीमा पौडी खेल्न गयो भने पनि डुब्न दिँदैन डुब्न खोज्यो भने अर्कोले तानिहाल्छ अर्कोले देख्छ भन्ने हो सफा पानीमा पौडी खेल्न गयो तर 2 जना छन् आफू 3 जना यदि डुब्यो भने 3 जना पनि डुबेर मर्न सकिन्छ आफू डुब्यो भने बचाउन पनि नसक्छन् आफू पस्ने बेलामा उनीहरू निस्किने बेलाको पनि हुन सक्छन् भन्न खोजेको थियो होइन हेर्दाखेरि त्यो सफा पानीमा जानुपर्ने हामीले भनेको मतलब मान्छेको पार्टिसिपेट ओभरअल ट्रेडरहरू ओभरअल इन्भेस्टरहरू कुन कम्पनीमा कस्तो सेक्टरमा छिरेका छन् त्यो छिरेको ठाउँमा विन चाहिँ हुनुपर्छ है भन्छ होइन विन कमाउनु त पर्छ भन्ने हिसाबले यति कुरा मैले चाहिँ राखिदिएँ अब अनि सर यो जस्तो अलि अगाडि माइक्रो फाइनेन्सहरूमा लगानी गर्दा यति धेरै कम्पाउन्डिङ भयो कि होइन त्यस्तो कम्पाउन्डिङ अब यो अहिले माइक्रो फाइनेन्समा लगानी गर्दा त्यस्तो हुने सम्भावना कस्तो छ अब 65 को हेर्दा त बियरको सबैभन्दा खराब देख्यो 66, 67, 68 स्टक मार्केट 69 पनि तर 73 मा राम्रो पर्फर्म गरे हैन त्यहाँका लगानीकर्ताले राम्रो प्रॉफिट गेन गर्न सके र त्यस बेलाको जस्तो कम्पाउन्डिङ चाहिँ नहोला कि जस्तो मलाई लाग्छ ठुलो पुँजी ठुलो हुँदै गएको हुनाले उनीहरुको इपिएसहरु पनि घट्दै गएको अनि बिजनेस ग्रोथहरु पनि सेचुरेसन नभए पनि हैन सेचुरेसन तिर पुग्दै गएको देखेको होला त्यति सारो पहिलाको जत्रो 80 गुना 85 गुना लगेका छन् 10 वर्षमा 85 गुना 100 गुनासम्म भएको मलाई थाहा छ माइक्रो फाइनान्स 10 वर्षको दौरानमा कम्पनीहरुको प्राइस मूल्य
त्यस्तो नहोला कि जस्तो चाहिँ मलाई लाग्छ है। अनि यो सेयरहरू पनि त सर मान्छेहरू पनि त नयाँ लगानीकर्ताहरू पनि त थपिएका छन्, सेयर पनि त त्यही अनुसार एलोकेसन भइरहेछ नि त होइन व्यक्तिहरूमा। त्यो हिसाबले अब सोच्ने हो भने त अब फेरि बोनस सेयर त्यसरी दिन पनि सक्ने सम्भावना पनि त भविष्यमा होला नि त सर होइन र? बोनस सेयर यस्तो हो, उसको बिजनेसले काम बोको, बिजनेसलाई चाहिन्छ पुँजी, बिजनेसको लागि पुँजी चाहिन्छ भने उनीहरूले बोनस सेयर दिन्छ। टोटल नदिए भन्दा पनि मिल्दैन, राइट सेयर बोनस सेयर दिनै पर्ने हुन्छ बिजनेसलाई पुँजीले भ्याएन भने होइन। अब कयौं ब्याङ्कहरूलाई भोलि बोनस दिँदैन भने अधिकांश ब्याङ्कले बोनस दिनै पर्छ। सबैलाई क्यापिटल एडुकेसी टाइट छ, कमाएको पैसा रिजर्भ फन्डबाट आउट गर्न सक्दैन अथवा रिटर्न अर्निङबाट लगेर आउट गर्न सक्दैन। त्यसलाई उनीहरूले सेयर धेरै बोनसमै राख्नु पर्यो कि त रिजर्भमै राख्नु पर्यो। हामीले बुझ्नु पर्ने कुरा हो। र कयौं ब्याङ्कसँग चाहिँ डेब्ट सेक्युरिटिजहरू चाहिँ छन्। डेब्ट सेक्युरिटिज भनेको डिभेन्चर, त्यो डिभेन्चर देखाएर विदेश लिइरहेका छन् कि त्यो डिभेन्चर 10 देखाएर 100 को व्यापार गरिरहेका छन् होइन यी कुरा। र आज शेयर संसारमा अर्थात् सिद्धार्थ ब्याङ्कले आफ्नो वर्ष अस्तिको वार्षिक साधारण सभाको माइनोट प्रकाशित गरेको छ। माइनोट प्रकाशित गरेको ठाउँको अलिकति भुइँतिर नै लेखिदिएको छ, यो सिद्धार्थ ब्याङ्क भविष्यमा कस्तो ब्याङ्क हुन्छ, अहिले त पुँजी थोर भएको छ भन्दाखेरि उसले क्यापिटल रिडम्सन रिजर्भको पैसालाई परिपक्व भएपछि त्यसलाई पनि क्यापिटलमा बदलेपछि यो ब्याङ्क चाहिँ मध्यम स्तरको ब्याङ्क बन्न सक्नेछ लेखेको छ क्या। त्यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। अघि मुकुन्दजीले भन्नुभयो नि अडिटरले के लेखेको छ आफ्नो कम्पनीको बारेमा त्यो ध्यान दिए जसरी नै त्यो ब्यालेन्स सिट त्यो प्रतिवेदनको मुनि हेर्न मिल्छ। अहिले पनि त्यो शेयर संसारमा वा मेरो लगानीमा गएर सिद्धार्थ ब्याङ्कको माइनोट प्रकाशित भएको छ होइन। अब त्यो कम्पनीले जतिसुकै यो पल्ट पनि टाइट हुँदाहुँदै कम्पनीको मालिकलाई पैसाको आवश्यक परेर 4% क्यास डिभिडेन्ड पायो। मलाई त लाग्थ्यो 5% बोनस दिन्छ होला भन्ने अनुमान गरिरहेको थिएँ त्यो कम्पनीले होइन। उसलाई क्यापिटल एडुकेसी चाहिँ टाइटमा भएका कम्पनीहरू चाहिँ छन्। त्यसकारण बिजनेसको भोल्युम बढ्दै जाँदा उनीहरूलाई पुँजी आवश्यक पर्छ। त्यसरी नै माइक्रो फाइनेन्समा पनि पुँजी चाहिँ आवश्यक पर्न सक्छ है। तर हामीले सोचे जस्तो त्यस बेलाको जस्तो जसरी 4 वर्षको दौरानमा 3 वर्षको दौरानमा 4 गुणा पुँजी बढाएका थिए ब्याङ्कहरूले, यस्तै अहिलेका माइक्रो फाइनेन्सको बिजनेस गरेर 10 गुणा पुँजी बढाउनु हाल्नुपर्ने अवस्थाका चाहिँ छैन होइन। यी कुरा चाहिँ फाल्टै पार्ट भयो। अब यति कुरा चाहिँ राज्यले राम्रो गरिदिनु पर्यो कि सबै कम्पनीको संस्थाको सुशासन चाहिँ अति राम्रो हुनु पर्यो होइन। गुड गभर्नेन्स चाहिँ हुनु पर्यो। केही गल्ती गरेको रहेछ भने कम्पनी यस्तो सजिलो छ कि पब्लिक कम्पनीमा मालिकको दोष नभइकन कम्पनी मात्रै टाँट पल्टिन सक्छ। यदि व्यक्तिले गरेको दोष रहेछ भने उसको घरबाटै त्यो जायजता तिर्ने गरी अनि ऊ पनि जेल रहने गरी हुनु बेटर हो। कुनै बेला त कम्पनी पनि टाँट पल्टेर त्यस कम्पनीका सिओ अर्थात् सञ्चालक अध्यक्षहरू पनि जेल गएको मुलुक चाहिँ हो हामीले होइन। सिओहरूलाई पनि पछि तपाईँले थाहा पनि हाल्नु भएको छ होला, मिसबिहेभ गरेर भन्दा मतलब त्यो आफूले गर्नुपर्ने अधिकार अख्तियार दुरुपयोग गरेको हुनाले भनौँ न, अब ब्याङ्कभित्रको अख्तियार दुरुपयोग गरेको हुनाले अब ब्याङ्कको अध्यक्ष जेल गएको उदाहरण, सिओहरूको जागिर बर्खास्त भएको उदाहरण, सिओहरूले जागिर चढ भएको उदाहरणहरू त तपाईँले देख्नु भएको छ होला। त्यो ब्याङ्कलाई रेस्क्यु त गर्थ्यो राष्ट्रिय ब्याङ्कले होइन, तर शेयरधारकहरू भयङ्कर ठुलो नोक्सानमा पर्थे। रेस्क्यु चाहिँ पछि दुईटै ठुल्ठुलै ब्याङ्क भइसकेका थिए, ती दुईटै ब्याङ्कलाई चाहिँ रेस्क्यु चाहिँ राष्ट्रिय ब्याङ्कले गरिदिएको छ। म पनि एउटा कम्पनीमा चाहिँ डुबेको, त्यहाँ चाहिँ राष्ट्रिय ब्याङ्कले रेस्क्यु गरेन। त्यो चाहिँ फाइनेन्स कम्पनी थियो, नेपाल सेयर मार्केट अर्थात् एनएसएम भन्ने फाइनेन्स कम्पनी थियो। त्यहाँको अध्यक्षले केही वित्तीय अपराध गर्नुभयो, गल्ती गर्नुभयो, जेल समेत जानुभयो। तर कम्पनी पनि उहाँलाई कम्पनीमा पनि डिपोजिट राख्न नपाई हिसाबले
कारबाही गरिदिएर त्यो कम्पनी टाँट पल्ट्यो भनौँ न एक प्रकारले होइन, त्यसको सर्टिफिकेट मात्रै हामीले बोकेका चाहिँ छौँ। यस्तो दिनहरू पनि छन्। त्यसकारण ओभर कम्पनीले संस्थाका सुशासन राम्रो गर्नु पर्यो। ओभर महत्त्वाकांक्षाहरूले पनि कम्पनी टाँट पल्टिन सक्छन् होइन। हामी लगानी कदमले ओभर महत्त्वाकांक्षा लिनु भएन। अनि कम्पनीका बोर्डमा बस्ने मान्छे, कम्पनीको म्यानेजमेन्ट टिममा बसेको मान्छेले पनि यी कुराहरू चाहिँ नर्म्समा बसेर काम गर्नुपर्छ। अब मलाई लाग्छ माइक्रो फाइनेन्सले उसको बिजनेस अनुसार चाहिने पुँजी त कलेक्सन भेट्दै जान्छ र ठुलो पहिला जस्तो बोनसै दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। र पनि चाहिँदाखेरि दिन सक्छ। अहिले नेपालको अर्थतन्त्र बिग्रिँदाखेरि त्यसको वार्षिकताहरू सबै सेक्टरलाई छोएको छ, विशेष गरी माइक्रो फाइनेन्सलाई अलिक बढी छोएको छ। त्यहाँ 20 लाखभन्दा बढी कम कर्जा लिने मानिसहरूको जमात अलिक धेर थिए। त्यो जमातलाई चाहिँ दुर्गादाईको आन्दोलनले अलिकति बिगारेको पनि अवस्था छ। यस्तो समय कालखण्डमा हुन्छ। अब भोलि कहाँ के हुन्छ भनेर टक्क अहिले नै एजम्सन चाहिँ मैले भन्न सकिनँ। धन्यवाद। नेपालको शेयर बजारमा के सर, हजुरलाई त 3 पत्तीवाला थाहा नि, फलासे के भन्छ नि, चली फलासे के भन्छ क्या हाम्रोतिर खेल्ने 3 पत्तीवाला। उनीहरू चाहिँ हेरेर चले जस्तो, हामी चाहिँ नहेरिकन चले जस्तो लाग्छ कि यो इन्साइडरहरू के खेलाडीहरू। यो बोनस आएको भोलिपल्टबाट घट्ने, बोनस आउने भन्दा अगाडि सर्किट लाग्ने गर्दाखेरि के यो पुरै नियम पनि राम्रोसँग भयो जस्तो लाग्दैन क्या यस्ता कुराहरू। त्यो त त्यही हो उनीहरू सिन खेल्छ, अरू सबै फुच्चे खेलाडीहरू ब्लाइन्ड झन्डा फुर्जा खेलाउँदाखेरि सुन्नु न, झन्डा फुर्जा खेलाउँदाखेरि पछाडिबाट त्यो खेलाउनेले यस्तो गोटी पल्टाइ हेर्छ कि नै पछाडिपट्टि। हो त्यही हो, सेम त्यही हो। थालमा बत्तीको पैसा, थालमा झरेको पैसामा गोटी पर्दैन। चली फलास भन्ने तपाईँतिर कतिको चल्छ? त्यही त मन चली फलास, हाम्रोतिर चली फलास भन्छ के, खतरा हो नि त चली फलास। त्यो चली फलासमा सब कोहीले हेर्ने कोहीले नहेर्ने हुन्छ नि, ब्लाइन्ड खेल्ने भन्ने हुन्छ नि। अब उनीहरू चाहिँ हेरेर बोलाएन, म पनि बोलाएन भन्छ होइन। हामी पनि सिधै बोलाएन खेलेर हामी सौदा गर्ने लगानी गर्दा के। अब यस्ता इन्साइडर त हामीलाई थाहै हुँदैन। अब कहाँ टुप्पा लगाएर छोड्छ, अनि बोनस सेयर घोषणा गर्छ, अनि कम्पनी भोलिबाट घट्न थाल्छ, अनि के भन्ने त।